विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। आज म विशेष गरी सबैभन्दा इम्पोर्टेन्ट अक्सिडेसन रिडक्सन अथवा हामी रिडक्स रियाक्सन भनेर पनि बुझ्छौँ। अक्सिडेसन र रिडक्सन भनेर कुनै कुनै किताबहरूमा यो च्याप्टरको नाम अक्सिडेसन र रिडक्सन भनेर छ भने कुनै कुनै च्याप्टरहरूमा रिडक्स रियाक्सन छ। म यहाँनिर थोरै कुरा बुझाइहाल्छु। यो अक्सिडेसन र यो रिडक्सन दुवै चाहिँ केमिकल रियाक्सनहरू हुन्, एक प्रकारका रियाक्सनहरू हुन्। यो दुवै अक्सिडेसन र रिडक्सनबाट नै मिलाएर रिडक्स रियाक्सन भएको हो। यो रिडक्स रियाक्सनको आरइडी र यो अक्सिडेसन रियाक्सनको ओएक्स दुवैलाई मिलाएर रिडक्स रियाक्सन भनेर यहाँनिर भनेको छ। यो विशेष गरी सिटिबिटी र एनइबीका धेरै जसो कोर्सहरूमा यहाँबाट इम्पोर्टेन्ट प्रश्नहरू आउने गर्दछ। अब हामी अक्सिडेसन र रिडक्सन च्याप्टरभित्र के विषयवस्तुहरू पढ्छौँ भन्ने कुराहरू म फर्स्ट अफ अल विद्यार्थी भाइ बहिनीहरूलाई यो टपिकमा हामीले पढ्ने कुराहरूको इन्ट्रोडक्सन गराउनु। अक्सिडेसन र रिडक्सन च्याप्टरमा हामीले पढ्नुपर्ने कन्टेन्टको मतलब हामीले यो च्याप्टरमा पढ्नुपर्ने कुराहरू सबैभन्दा पहिला अक्सिडेसन र रिडक्सन भनेको के हो, यिनीहरूलाई हामी दुई किसिमले डिफाइन गर्नेछौँ र यिनीहरूको इक्जाम्पलहरू पनि हेर्नेछौँ। अक्सिडेसन र रिडक्सन भनेको के हो, जसमा हामी क्लासिकल कन्सेप्ट अक्सिडेसन र रिडक्सनको क्लासिकल कन्सेप्ट र अक्सिडेसन र रिडक्सनको इलेक्ट्रोनिक कन्सेप्ट अथवा हामी मोडर्न कन्सेप्ट बारे पढ्नेछौँ। र अक्सिडेन्ट र रिडक्टेन्ट भनेको के हो, अक्सिडेन्टको बारेमा र रिडक्टेन्टको बारेमा पनि हामी स्टडी गर्नेछौँ। साथसाथमा यो अक्सिडेसन नम्बर र भ्यालेन्सी बिचमा के डिफ्रेन्स छ भन्ने कुराहरू पनि हामीले यो च्याप्टरमा पढ्नेछौँ। साथै अक्सिडेन्ट र रिडक्टेन्ट अथवा अक्सिडेसन र रिडक्सनको इम्पोर्टेन्ट के छ भन्ने कुराहरू पनि गर्नेछौँ। र यसमा कुनै पनि मोलिक्युल्समा भएका एटमहरूको अक्सिडेसन नम्बर कति हुन्छ भनेर तिनीहरूको क्याल्कुलेसन पनि हामी गर्न सिक्नेछौँ। साथै अक्सिडेसन नम्बर मेथडबाट हामीले रिडक्स रियाक्सनलाई ब्यालेन्स गर्न पनि सिक्नेछौँ। त्यसको लागि मैले विद्यार्थी भाइ बहिनीहरूलाई नेक्स्ट क्लासमा सिकाउने छु। आजको क्लासमा अब सुरुबाट विषयवस्तुहरू सुरु गरौँ। फर्स्टमा जाउँ, क्लासिकल कन्सेप्ट। फर्स्टमा हामी क्लासिकल कन्सेप्टको बारेमा कुरा गर्नेछौँ। यसपछि हामी इलेक्ट्रोनिक कन्सेप्टको बारेमा पनि कुरा गर्नेछौँ। अक्सिडेसन भनेको के हो, रिडक्सन भनेको के हो भन्ने कुरा हामी क्लासिकल कन्सेप्टबाट कुरा गरौँ। क्लासिकल कन्सेप्ट अनुसार अक्सिडेसन भनेको के हो त भन्ने कुराहरू यहाँनिर जाउँ। क्लासिकल कन्सेप्ट अनुसार अक्सिडेसन भनेको के हो र रिडक्सन भनेको के हो। विद्यार्थी भाइ बहिनीहरूले अक्सिजन भन्ने त सुन्नु भएको होला, भनेपछि यहाँनिर विशेष गरी एडिसन अफ अक्सिजन भन्ने कुरा पनि बुझ्दा हुन्छ। अक्सिडेसन भनेको यहाँनिर परिभाषामा पनि लेखेको छ डिफाइनमा, अक्सिडेसन इज डिफाइन्ड एज द केमिकल रियाक्सन। यो एक प्रकारको केमिकल रियाक्सन हो which involves द एडिसन अफ अक्सिजन। यहाँनिर मैले यहाँनिर लेखेको छु एडिसन अफ अक्सिजन अथवा अक्सिजनको एडिसन अथवा एडिसन अफ इलेक्ट्रोनेगेटिभ रेडिकल। अक्सिजन पनि इलेक्ट्रोनेगेटिभ नै हो र इलेक्ट्रोनेगेटिभ रेडिकलहरूको एडिसन हुनु भनेको पनि यहाँनिर भन्दा पछाडि मैले यिनीहरूको प्रत्येकको चारवटाको छुट्टा छुट्टै देखाउने छु। इलेक्ट्रोनेगेटिभ रेडिकलको एडिसन अथवा अक्सिजनको एडिसन, साथसाथमा हाइड्रोजनको रिमुभल। यहाँनिर रिमुभल अफ हाइड्रोजन भनेको छ। रिमुभल अफ हाइड्रोजन भनेको पोजिटिभ चार्जवाला हो भनेपछि हाइड्रोजन अथवा इलेक्ट्रोपोजिटिभ रेडिकलहरूको रिमुभल हुनु भनेको नै हामीले अक्सिडेसन हो भनेर बुझ्छौँ। यहाँनिर विद्यार्थी भाइ बहिनीहरूलाई सेम क्लासिकल कन्सेप्टमा, हुन त मैले त्यसलाई फेरि पछि पनि भन्ने नै छु, अहिले नै केही कुराहरू एकदम सजिलरी भनिदिइहालौँ। क्लासिकल कन्सेप्ट अनुसार अक्सिडेसन भनेको अक्सिजनको एडिसन अथवा इलेक्ट्रोनेगेटिभ
रेडिकलको एडिसन हो र यहाँनिर हाइड्रोजनको रिमुभल अथवा इलेक्ट्रोपोजिटिभको रिमुभल हो भने सेम गरी हामीले यदि यो अक्सिडेसनको ठाउँमा हामीले रिडक्सन बनायो भने कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूलाई डेफिनेसन एउटाको याद भयो भने अर्को पनि याद हुने तरिका मैले भनिरहेको छु। यो अक्सिडेसन भन्ने ठाउँमा यदि रिडक्सन भयो भने मैले यहाँनिर जहाँनिर रेडले हाइलाइट गरेको छु यो एडिसन भनेको छु, बस यहाँनिर रिडक्सन भयो भने यहाँनिर रिडक्सन हुँदा बित्तिकै यो एडिसनको ठाउँमा रिमुभल र यो रिमुभलको ठाउँमा एडिसन मात्रै गराइदिँदा पनि यो रिडक्सनको लागि सबभन्दा सजिलो डिफाइन हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई यहाँनिर यो चारवटा कुराहरू छ। अक्सिडेसन भनेको एडिसन अफ अक्सिजन भनेको कस्तो हुन्छ मैले यसमा रियाक्सनमा देखाउने छु। इलेक्ट्रोनेगेटिभ रेडिकलको एडिसन भनेको छ मैले यसलाई पनि रियाक्सनमा देखाउने छु। हाइड्रोजनको रिमुभल र इलेक्ट्रोपोजिटिभको रिमुभल भनेको छ मैले यसलाई पनि रियाक्सनमा देखाउने छु। अब यहाँनिर फर्स्टमा एडिसन अफ अक्सिजन भनेर हामीले अघि पढेका थियौँ। एडिसन अफ अक्सिजन भन्नाले यहाँनिर बुझ्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरूले, एडिसन अफ अक्सिजन भनेको छ यहाँनिर हेर्न सकिन्छ यो सल्फरमा यो अक्सिजन एड भएर यहाँनिर SO2 भन्यो, SO2 भयो भने यो सल्फरको अक्सिडेसन भयो। यहाँनिर सल्फरमा अक्सिजनको एडिसन हुनु भनेको सल्फरको अक्सिडेसन भयो। यहाँनिर पनि हेर्न सकिन्छ यो Mgमा म्याग्नेसियममा यो अक्सिजनसँग रियाक्सन गर्दाखेरि यो म्याग्नेसियम यहाँनिर एक्लै थियो, अलिकति ध्यान दिएर हेर्ने है। यो म्याग्नेसियम यहाँनिर एक्लै थियो, यतापट्टि आएर म्याग्नेसियमसँग अक्सिजन के भयो त एट्याच भएर म्याग्नेसियम अक्साइड बन्यो भनेपछि यहाँनिर यो Mgसँग अक्सिजनको के भयो त भन्दा एडिसन भयो। त्यस्तै गरी यहाँनिर यो कार्बन छ, यो कार्बनसँग अक्सिजनले रियाक्सन गर्दाखेरि कार्बन डाइअक्साइड बनायो भनेपछि यहाँनिर कार्बन एक्लै थियो भने यहाँनिर कार्बनसँग अक्सिजनको चाहिँ एट्याच भएको छ। यसलाई हामी एडिसन अफ अक्सिजन भनेर भन्छौँ। भनेपछि यिनी रियाक्सनहरू, यिनी जति रियाक्सनहरू छन् यिनी रियाक्सनहरू एडिसन अफ अक्सिजन अथवा अक्सिडेसन रियाक्सनहरू हुन्। यिनी सबै चाहिँ अक्सिडेसन रियाक्सनहरू हुन् जसमा चाहिँ के भएर त भन्दा अक्सिजनको एडिसन भएर भएका रियाक्सनहरू हुन्। अब नेक्स्ट वानमा छ एडिसन अफ इलेक्ट्रोनेगेटिभ रेडिकल। अब फर्स्टमा इलेक्ट्रोनेगेटिभ रेडिकल भन्नको लागि विद्यार्थी भाइ बहिनीहरूले रेडिकलहरूको बारेमा थोरै केही ज्ञान भएको हुनुपर्दछ। रेडिकलको बारेमा थोरै बुझ्नको लागि फर्स्टमा अब रेडिकलहरू कस्ता कस्ता हुन्छन्, विशेष गरी इलेक्ट्रोनेगेटिभ रेडिकल र इलेक्ट्रोपोजिटिभ रेडिकलहरू हुन्छन्। जसमा इलेक्ट्रोनेगेटिभ रेडिकल भनेका के हुन्, इलेक्ट्रोपोजिटिभ रेडिकल भनेका के हुन्, तिनीहरूलाई हामीले बुझ्नुपर्छ। म यहाँनिर केही थोरै बुझाउन चाहन्छु। यहाँनिर यो मैले जुन रेड लगाएको छु यसलाई अलिकति फोकस गरौँ। यो रेड लगाएको F यस्तो मिस्टेक हुन्छ कहिले। अब यहाँनिर एडिसन अफ इलेक्ट्रोनेगेटिभमा यहाँनिर हेरौँ यो रेड लगाएको Fe छ, यो Fe मा Cl कतिवटा छन्, Cl भनेको क्लोरिन, क्लोरिन भनेको इलेक्ट्रोनेगेटिभ हो। यहाँनिर बुझ्नुपर्छ यहाँनिर दुईवटा क्लोरिनहरू थियो भने यहाँनिर कतिवटा क्लोरिनहरू भयो, तीनवटा क्लोरिन भनेपछि एउटा क्लोरिन के भयो त थपियो। यसरी क्लोरिन इलेक्ट्रोनेगेटिभ रेडिकल यहाँनिर थप भएको हुनाले एडिसन अफ इलेक्ट्रोनेगेटिभ रेडिकल भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यो Fe फ्लामसँग फेरिकसँग यहाँनिर दुईवटा क्लोरिन थियो र यसले क्लोरिनसँग रियाक्सन गर्दा क्लोरिन चाहिँ इलेक्ट्रोनेगेटिभ रेडिकल हो। यहाँ एउटा क्लोरिन चाहिँ के हुन आयो त थप हुन आयो। यहाँनिर दुईवटा थियो, यहाँनिर कति भयो त तीनवटा भयो भनेपछि यहाँनिर Fe को पनि अक्सिडेसन भयो। साथसाथमा तल्लो पनि हेर्न सक्छौँ हामीले, साथमा यहाँनिर तल्लो पनि हेर्न सक्छौँ। यहाँनिर Fe छ, यहाँनिर यो Fe छ, यो Fe भनेको फलाम हो। Fe सँग कतिवटा SO4 छन्, SO4 भनेको सल्फेट हो।
सल्फेट भनेको इलेक्ट्रोनेगेटिभ रेडिकल हो। हामीलाई थाहा छ SO4 माइनस माइनस अथवा भ्यालेन्सी कति हुन्छ -2 हुन्छ भने यहाँ Fe सँग एउटा SO4 छ भने यतापट्टि यो Fe सँग यो रियाक्सनमा, यो रियाक्सनको बारेमा हामी पछि पनि आवश्यकता अनुसार फर्दर पढाउँला, अहिले धेरै चाहिँ जान्नुपर्ने जरुरी छैन। यहाँनिर Fe सँग अब कतिवटा SO4 भयो त भन्दा 3 वटा SO4 भयो भने SO4 एट्याच भयो, थप भयो भनेपछि यो रियाक्सनमा यहाँनिर यो Fe को यहाँनिर के भयो त भन्ने कुरा बुझ्नुपर्छ, अक्सिडेसन भयो भन्ने बुझ्नुपर्छ। अब यो एडिसन अफ अक्सिजन, एडिसन अफ इलेक्ट्रोनेगेटिभ रेडिकल भइसकेपछि अरु थप एडिसन भइसकेपछि यहाँनिर रिमुभल अफ हाइड्रोजन, हाइड्रोजनको रिमुभ भन्ने कुरा छ। मैले ब्लू कलरले यहाँनिर मैले छुट्याएको छु। अब यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले हेर्नुपर्ने हुन्छ, यो सल्फरमा यहाँनिर हाइड्रोजन छ, सल्फरमा यहाँनिर के छ त हाइड्रोजन छ भने यहाँनिर यो सल्फरमा अब यहाँ हाइड्रोजन छैन भनेपछि हाइड्रोजनको के भयो त रिमुभ भयो भनेपछि यहाँनिर सल्फरको चाहिँ अक्सिडेसन भयो भनेर बुझ्नुपर्छ। साथसाथमा मैले दुईटा कुरा, सानो कुरा पनि बुझाएको छु। यहाँनिर यो क्लोरिनसँग, यो क्लोरिन मैले रेडमा यो पनि देखाएको छु, यो क्लोरिनसँग हाइड्रोजनको एडिसन भयो। रिमुभल अफ हाइड्रोजन यदि अक्सिडेसन हो भने एडिसन अफ हाइड्रोजन चाहिँ रिडक्सन रियाक्सन हो। यो चाहिँ जस्ट हामीले रिडक्सनमा अर्को पोइन्टमा पढ्नेछौँ। अब यहाँनिरबाट के कुरा बुझ्नु पर्दछ भन्दा यहाँनिर सल्फरको अक्सिडेसन भइरहेको देखिरहेको छ भने क्लोरिन, यसरी अक्सिडेसन र रिडक्सन हेड टु हेड भन्नुको अर्थ एउटामा अक्सिडेसन हुँदा रिडक्सन पनि हुन्छ। जस्तै उदाहरणको लागि म बताऊँ, कुनै एउटा मान्छेसँग यहाँनिर दुईवटा मान्छेहरू छन्, यो ए मान्छेसँग अब यहाँनिर भएका यी दुईवटा, एउटा मान्छे ए र अर्को मान्छे बी छ भने मानौ ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई 100 रुपियाँ दियो, ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई 100 रुपियाँ दियो भने ए भन्ने मान्छेसँग पैसा घट्यो र बी भन्ने मान्छेसँग पैसा के भयो त बढ्यो भनेपछि यसले भएको पैसा दिँदा, एले बीलाई पैसा दिँदा यदि ए को घट्ने र बी को नबढ्ने भइदिएको भए सँगै दुईटा कुरा त हुन्थेन। यसरी बुझ्नुपर्छ, यदि एले केही पैसा यदि दियो बीलाई भने ए को घट्दै गर्दा बी को पनि के हुन्छ त बढ्छ। भनेपछि यसरी घट्ने र बढ्ने कुराहरूमा हामी अक्सिडेसन र रिडक्सन बुझ्न सजिलो हुन्छ। त्यसैले अक्सिडेसन र रिडक्सन रियाक्सनहरू हेड टु हेड सँगसँगै हुने भएका हुनाले दुवै रियाक्सनहरूलाई मिलाएर, अक्सिडेसन र रिडक्सन दुवैलाई मिलाएर हामी रिडक्स रियाक्सन भनेर चाहिँ भन्छौँ। त्यही भएर यो च्याप्टरको नाम विद्यार्थी भाइ बहिनीहरूले कुनै कुनै बुकहरूमा रिडक्स रियाक्सन भनेर पनि देख्न सक्छौँ। अब रिमुभल अफ इलेक्ट्रोपोजिटिभ रेडिकल भनेको छ। रिमुभल अफ इलेक्ट्रोपोजिटिभ रेडिकल, सबैभन्दा पहिला इलेक्ट्रोपोजिटिभ रेडिकलहरू के हुन् भन्ने कुरा बुझ्नु पर्यो। इलेक्ट्रोपोजिटिभ रेडिकलहरू के हुन्, जस्तै यहाँनिर यो आईसँग, यो आईसँग, आई भनेको आयोडिनसँग के भनेको पोटासियम छ। पोटासियम भनेपछि यो अल्काली मेटल हो। अल्काली मेटलको चार्ज चाहिँ कस्तो हुन्छ, पोजिटिभ हुन्छ। यो इलेक्ट्रोपोजिटिभ रेडिकल अथवा इलेक्ट्रोपोजिटिभ इलिमेन्ट भनेको चाहिँ यहाँनिर यो पोटासियम हो। यो पोटासियम आयोडिनसँग छ। यसरी यो आयोडिनबाट इलेक्ट्रोपोजिटिभ रेडिकल पोटासियम रिमुभ हुँदाखेरि यहाँनिर यो आयोडिनको अक्सिडेसन भएको छ। साथसाथमा रिडक्सनको कुरा पनि गरौँला हामी अहिले रिडक्सन च्याप्टरमा। अब हामी नेक्स्ट वानमा रिडक्सनको बारेमा कुरा गर्नेछौँ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई अक्सिडेसन र रिडक्सन जस्ट अपोजिट रियाक्सनहरू हुन् भन्ने कुरा फर्स्ट अफ अल भन्न चाहे। यहाँनिर मैले लास्टमा पनि लेखेको छु, अक्सिडेसन र रिडक्सन भनेको एकदमै रिभर्स प्रोसेसहरू हुन्। अक्सिडेसनको उल्टो रिडक्सन हो भनेपछि मैले अघि अक्सिडेसनमा क्लासिकल कन्सेप्ट सम्झाए अनुसार अक्सिडेसन भनेको यहाँनिर एडिसन अफ अक्सिजन भनेर थियो भने यहाँनिर रिमुभल भन्ने शब्द आयो र यहाँनिर रिमुभल भन्ने शब्द थियो, यहाँनिर अक्सिडेसन भन्ने आयो। अरू सबै रिडक्सन भनेको
सेम अक्सिडेसनको परिभाषासँग मिल्दोजुल्दो छ। जहाँनिर एडिसन भनेर लेखेको थियो त्यहाँनिर रिमुभल, र जहाँनिर रिमुभल भनेर लेखेको थियो त्यहाँनिर हामीले एडिसन भन्दा बित्तिकै रिडक्सनको परिभाषा हुन्छ। यहाँनिर भनेको छ रिडक्सन इज डिफाइन्ड एज द केमिकल रियाक्सन, मतलब रिडक्सन भनेको यस्तो प्रकारको केमिकल रियाक्सन हो विच इन्भल्भ्स द, जसमा कस्तो हुन्छ त भन्दा रिमुभल अफ अक्सिजन, अक्सिजनको रिमुभ र इलेक्ट्रोनेगेटिभ रेडिकलको रिमुभ हुने, र एडिसन अफ हाइड्रोजन, हाइड्रोजनको एडिसन अथवा एडिसन अफ हाइड्रोजन, हाइड्रोजनको एडिसन अथवा हाइड्रोजन भनेको कस्तो, साथसाथमा इलेक्ट्रोपोजिटिभ रेडिकलको एडिसन भन्नु नै हामीले रिडक्सन भनेर बुझ्छौँ। फेरि एकचोटि सानो कुरा मैले सम्झाइहालेँ विद्यार्थी भाइ बहिनीहरूलाई, यो रिडक्सन र अक्सिडेसनको परिभाषा यदि तिमीहरूलाई कण्ठ गर्न पर्ने भयो, गाह्रो भयो बुझ्नको लागि, अब बुझ्नको लागि मैले बुझाइरहेको छु, यदि कसैलाई कण्ठ गर्नुपर्ने भयो भने यो रिडक्सन भन्ने ठाउँमा हामीले अक्सिडेसन भन्ने राख्यौँ भने अक्सिडेसन यहाँनिर हेरौँ है, यो रिडक्सनको ठाउँमा यो पनि रिडक्सन छ भने यहाँनिर अक्सिडेसन भयो भने पनि अक्सिडेसन इज डिफाइन्ड एज द केमिकल रियाक्सन विच इन्भल्भ्स द, जहाँनिर यो रिमुभल भन्ने शब्द छ यो रिमुभलको ठाउँमा एडिसन भनेर राखिदिने अरू जस्ताको तस्तै, र यो एडिसन भनेको ठाउँमा हामीले रिमुभल भनेर राखिदिने हो भने यदि विद्यार्थी भाइ बहिनीहरूले अक्सिडेसनको परिभाषा अथवा डिफिनेसन याद गर्यो भने रिडक्सनको पनि परिभाषा हामीलाई याद गर्न अथवा डिफिनेसन याद गर्न सजिलो हुन्छ। अब नेक्स्टमा हामी जाउँ, यो चारवटा कुराहरू जस्तै मैले अक्सिडेसनमा विद्यार्थी भाइ बहिनीहरूलाई अक्सिडेसनमा अक्सिजनको एडिसनको इक्जाम्पल, इलेक्ट्रोनेगेटिभ रेडिकलको एडिसनको इक्जाम्पल, हाइड्रोजनको रिमुभलको इक्जाम्पल र इलेक्ट्रोपोजिटिभ रेडिकलको रिमुभलको इक्जाम्पल दिए जस्तै मैले यो रिडक्सनमा मैले रिमुभल अफ अक्सिजन, अक्सिजनको रिमुभल अथवा इलेक्ट्रोनेगेटिभ रेडिकलको रिमुभलको इक्जाम्पल देखाउने छु, र हाइड्रोजनको एडिसन साथसाथमा इलेक्ट्रोपोजिटिभ रेडिकलको एडिसनको बारेमा मैले चारवटा इक्जाम्पलहरू यसमा फर्स्ट अफ अल देखाउने छु। अब त जाउँ इक्जाम्पलतिर। लेट्स अब यहाँनिर हेर्न सक्छौँ फर्स्ट नम्बरमा रिमुभल अफ अक्सिजन भनेर भनेको छ। यहाँनिर रिमुभल अफ अक्सिजनमा यो सियुलाई हेरौँ त एकचोटि र यो सियुलाई हेरौँ त एकचोटि, मैले कलरले पनि छुट्याइदिएको छु। यहाँनिर सियुसँग यो अक्सिजन छ, यहाँनिर यो सियुसँग के छ त अक्सिजन छ भने यहाँनिर सियुमा अक्सिजन छैन भनिसकेपछि यो कपरसँग यहाँनिर भएको अक्सिजन रिमुभ भयो भने यो कपरको यहाँनिर अक्सिजन नहुनु अथवा यो कपरबाट अक्सिजन हट्नु भनेको कपरको रिडक्सन भयो भन्ने कुरा बुझ्नुपर्छ एकदमै सजिलरी। यहाँनिर कपरसँग अक्सिजन छ, अब यहाँ यतातिर रियाक्सनमा हेर्दाखेरि प्रोडक्ट साइडतिर कपरसँग अब रियाक्सनमा अक्सिजन छैन भनिसकेपछि अक्सिजन के भयो त यहाँनिरबाट यो कपरको यहाँनिर अक्सिडेसन भएको भन्ने कुरा यो रियाक्सनबाट हामीले बुझ्न सक्छौँ। अब यहाँनिर अर्को इक्जाम्पल छ रिमुभल अफ इलेक्ट्रोनेगेटिभ रेडिकल। इलेक्ट्रोनेगेटिभ सेम अघिकै इक्जाम्पल छ, अलिकति ध्यान दिएर हेर्ने। यहाँनिर Fe भन्ने फलाम अथवा आइरन अथवा फेरिक जे भने पनि है, फलाम नेपालीमा, फेरिक ल्याटिनमा, आइरन अङ्ग्रेजीमा जे भने पनि यो Fe सँग यहाँनिर क्लोरिनको सङ्ख्या कति छ? 3वटा छ। क्लोरिन इलेक्ट्रोनेगेटिभ रेडिकल हो। क्लोरिन के हो त? इलेक्ट्रोनेगेटिभ रेडिकल हो भने अब यो क्लोरिन यहाँनिर 3वटा थियो भने यतापट्टिको यो Fe सँग अब क्लोरिनको सङ्ख्या कति रह्यो? 2वटा। भनेपछि घट्यो कि बढ्यो? सम्झ्यौ एकचोटि? घट्यो। भनेपछि यसरी इलेक्ट्रोनेगेटिभ रेडिकलको रिमुभ हुनु पनि यो रिडक्सन हो। यसरी हामीले यो Fe अथवा फलामलाई रिडक्सन हो भनेर पनि हामीले बुझ्न सक्छौँ। अब हामी जाउँ अरू 2वटा बुदाहरूतिर। एडिसन अफ अब हामी एडिसन अफ हाइड्रोजनतिर जाउँ। यो एडिसन अफ हाइड्रोजनमा यहाँनिर हेर्न सक्छौँ हामीले एडिसन अफ हाइड्रोजन भनेको छ। एडिसन अफ हाइड्रोजनमा भनेपछि यहाँनिरको
कुरा बुझौँ अब रिडक्सनमा। मैले यही रियाक्सनलाई अघि पनि देखाएको थिएँ। जस्तै यहाँनिर क्लोरिनसँग अरू कुनै पनि चिजहरू छैन भने यतापट्टि हेर्दाखेरि यो क्लोरिनसँग के आएको छ त भन्दा हाइड्रोजन आएको छ भने यसरी हामी हेर्न सक्छौँ यो क्लोरिनको चाहिँ रिडक्सन भएको हो भने साथसाथमा यहाँनिर सल्फरको चाहिँ अक्सिडेसन भएको छ। यसरी अक्सिडेसन र रिडक्सन एक आपसमा हेड टु हेड हुने रियाक्सनहरू हुन् जसबाट रिडक्सन र अक्सिडेसन दुईवटा मिलेर हामी रेडक्स रियाक्सन भनेर चाहिँ पढ्छौँ। यसरी विद्यार्थी भाइ बहिनीहरूले कुनै कुनै बुकहरूमा रिडक्स रियाक्सन भनेर पनि यो च्याप्टरलाई देख्न सक्छौँ भने कुनै कुनै किताबहरूमा अक्सिडेसन र रिडक्सन भनेर पनि देख्न सकिन्छ। अब हामी दोस्रो पोइन्ट अर्को लास्ट चौथो पोइन्टतिर जाउँ। एडिसन अफ इलेक्ट्रोपोजिटिभ रेडिकल। यहाँनिर इलेक्ट्रोपोजिटिभ रेडिकलको एडिसनतिर जाउँ। एचजी मर्करी इलेक्ट्रोपोजिटिभ रेडिकल हो। यसरी यो एचजीसँग यहाँनिर सिएल कति छ 2 छ। अब यसरी पुरैलाई हेरौँ त यो एचजीसिएल2 यहाँ एचजी2सिएल2 भनेपछि यहाँनिरको एचजीको सङ्ख्या 1 र यहाँनिर एचजीको सङ्ख्या कति भयो त 2 भयो भने यो क्लोरिनमा थप एउटा एचजी एडिसन हुन आयो। द्याट मिन्स एचजी भनेको इलेक्ट्रोपोजिटिभ रेडिकलको चाहिँ के हुन आयो त एडिसन हुन आयो। त्यसरी यो चाहिँ यो दुईवटा यसरी एचजीसिएल2 एचजी2सिएल2 हुँदा यो पनि रिडक्सन हुन आयो। सिएलको रिडक्सन भएको चाहिँ यहाँनिर हामी बुझ्न सक्छौँ भने यसको चाहिँ यहाँनिर अक्सिडेसन भएको छ। इलेक्ट्रोनेगेटिभ रेडिकल चाहिँ एट्याच भएको छ। मैले यहाँनिर यो कलरले अक्सिडेसनलाई देखाइरहेको छु भने यो रेड कलरले चाहिँ रिडक्सनलाई देखाइरहेको छु। अब हामी यो क्लासिकल कन्सेप्ट पछि यो मैले भनिहालेँ अक्सिडेसन नभइकन यो रिडक्सन हो। यहाँनिर टाइपिङ गर्दाखेरि छुटेको हो। अब क्लासिकल कन्सेप्ट अफ रिडक्सन र क्लासिकल कन्सेप्ट अफ अक्सिडेसनको बारेमा हामीले स्टडी गरिसकेपछि अब क्लासिकल कन्सेप्ट पछि मोडर्न कन्सेप्ट अनुसार के छ अथवा इलेक्ट्रोनिक कन्सेप्ट अनुसार अक्सिडेसन र रिडक्सन भनेको के हो भन्ने कुरा चाहिँ हामीले बुझौँ। अब यहाँनिर अब हामी इलेक्ट्रोनिक कन्सेप्ट अफ अक्सिडेसनको बारेमा कुरा गर्छौँ। सबैभन्दा पहिला यो इलेक्ट्रोनिक कन्सेप्ट भन्नु र मोडर्न कन्सेप्ट भन्नु एउटै हो। इलेक्ट्रोनिक कन्सेप्ट अफ अक्सिडेसन यो चाहिँ अक्सिडेसनको इलेक्ट्रोनिक कन्सेप्ट अथवा मोडर्न कन्सेप्ट हो। यस्तै गरी हामी अर्को रिडक्सनको पनि मोडर्न कन्सेप्ट अनुसार जान्छौँ। अब यहाँनिर भनेको छ इलेक्ट्रोनिक कन्सेप्टले के भन्छ त भन्ने कुरा मैले यहाँनिर देखाइसकेको छु। According to this concept, oxidation को इलेक्ट्रोनिक कन्सेप्ट अनुसार according to this concept, oxidation is a process अथवा रियाक्सन यस्तो खालको प्रोसेस अथवा यस्तो खालको रियाक्सन हो in which जसमा एनी सब्स्टेन्स यहाँनिर सब्स्टेन्स भन्ने शब्दबाट एटम पनि हुन सक्छ सब्स्टेन्सको ठाउँमा आयोन पनि हुन सक्छ र मोलिक्युल्स पनि हुन सक्छ। यी तीनवटै सब्स्टेन्सहरुको एउटै शब्दले चाहिँ रिप्रेजेन्ट गरेको छ। एटमलाई आयोनलाई र मोलिक्युल्सलाई सब्स्टेन्स भन्ने शब्दले रिप्रेजेन्ट गरेको छ। लुज वान और मोर इलेक्ट्रोन यहाँनिर बुझ्नुपर्ने कुरा लुज वान और मोर इलेक्ट्रोन एक वा एक भन्दा बढी इलेक्ट्रोन यदि लस गर्छन् भने यस्तो प्रकारको रियाक्सनलाई हामी अक्सिडेसन रियाक्सन भनेर भन्दछौँ। अब यहाँनिर जसले इलेक्ट्रोन लस गर्यो यहाँनिर हेरौँ है यहाँनिर यो एमजी थियो एमजीले इलेक्ट्रोन के गर्यो लस गर्यो। जुन इलिमेन्ट अथवा सब्स्टेन्स अथवा एटम अथवा आयोन मोलिक्युल्स जे भए पनि जसले इलेक्ट्रोन लस गर्यो त्यसलाई हामी अक्सिडाइज भनेर भन्छौँ। अब इलेक्ट्रोनिक कन्सेप्ट अनुसार अथवा मोडर्न कन्सेप्ट अनुसार हामीले अक्सिडेसनलाई तीनवटा पोइन्ट्सहरुमा डिफाइन गर्न सक्छौं अथवा तीनवटा पोइन्ट अनुसार हामी बुझ्न सक्छौं जसमा अक्सिडेसनमा के कुराहरु इन्भल्भ हुन्छ भन्ने कुराहरु यहाँनिर देखाइएको छ। अक्सिडेसनमा लस अफ इलेक्ट्रोनको लस हुनु भनेको अब यहाँनिर थोरै कुराहरु बुझ्ने जस्तो छ।
यो एमजी र यो एमजी प्लस प्लसमा के फरक छ विद्यार्थी भाइ बहिनीहरूले अलिकति बुझ्नुपर्ने कुरा। यो इलेक्ट्रोन माइनस हुँदा पनि अझ प्लस प्लस कसरी आयो भन्ने कुरा यहाँनिर म बताउँछु। एमजीमा है यसरी हेरौँ है, यो एमजीमा इलेक्ट्रोनको सङ्ख्या र प्रोटोनको सङ्ख्या दुवै बराबर हुन्छ। यसरी इलेक्ट्रोनको सङ्ख्या र प्रोटोनको सङ्ख्या दुवै बराबर हुँदा यो एमजीमा है, अलिकति ध्यान दिएर सुनौँ है, एमजीमा इलेक्ट्रोनको सङ्ख्या र प्रोटोनको सङ्ख्या बराबर हुँदा +12 - 12 इक्वल टु 0, यसमा चाहिँ कुनै पनि चार्ज हुँदैन। बुझ्नुपर्ने कुरा अलिकति ध्यान दिएर है। यो एमजीमा यो बुझिसकेपछि यहाँनिर तल पनि सजिलैसँग बुझ्न सकिन्छ, त्यही भएर मैले यहाँनिरै फोकस गरिरहेको छु। यो एमजीमा म्याग्नेसियममा इलेक्ट्रोनको सङ्ख्या पनि 12 र प्रोटोनको सङ्ख्या पनि कति हुन्छ त 12 हुन्छ। यसरी अब इलेक्ट्रोनको सङ्ख्या 12 हुनु भनेको इलेक्ट्रोनको चार्ज माइनस हो। यदि -12 इलेक्ट्रोनको चार्ज नेगेटिभ हुने भएकाले -12 र प्रोटोनको चार्ज चाहिँ प्लस हुने भएको हुनाले प्रोटोनको सङ्ख्या पनि 12। यसरी +12 र -12 गर्दाखेरि कति हुन आउँछ त 0 हुन आउँछ। यसरी -12 इलेक्ट्रोनको चार्ज र +12 प्रोटोनको चार्ज दुवै बराबर हुँदा टोटलमा म्याग्नेसियमको कुनै पनि चार्ज हुँदैन, 0 हुन्छ। अब बुझ्न पर्ने कुरा यहाँनिर यतातिर छ। यहाँनिर एमजी प्लस प्लस किन भयो त भन्दा दुईवटा इलेक्ट्रोनहरू निस्कियो भनेपछि दुईवटा इलेक्ट्रोन रिमुभ भयो अथवा लस गर्यो भनेपछि अब यो म्याग्नेसियमसँग सुनौ है ध्यान दिएर, यो म्याग्नेसियमसँग दुईवटा इलेक्ट्रोनहरू यो म्याग्नेसियमले लस गरिसकेपछि अब इलेक्ट्रोन कति बच्यो त भन्दा 10 वटा। इलेक्ट्रोनको चार्ज कस्तो हुने भयो -10 हुने भयो भने प्रोटोन त यसले लस गरेको छैन, प्रोटोनको सङ्ख्या कति नै हुने भयो 12 नै हुने भयो 12। यसरी हेर्ने हो भने यो -10 र +12 बाट +2 आउँछ। यसरी हामीले प्लस प्लस भनेर लेखेको छ। यो कुरालाई यदि विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग बुझ्न सक्ने हो भने नेक्स्ट यो तलतिर यो एसएनमा भएको पनि जस्तै यहाँ दुईवटा प्लस प्लस थियो, दुईवटा इलेक्ट्रोन थप जाँदाखेरि यहाँनिर 4वटा प्लस भयो। यो कुरालाई पनि बुझ्न सजिलो हुन्छ। यो सिएल माइनस क्लोरिन माइनस थियो, यसमा दुईवटा इलेक्ट्रोनहरू लस गरेर चाहिँ क्लोरिनको एउटा मोलिक्युल्स बनायो। यसमा पनि बुझ्न सजिलो हुन्छ विद्यार्थी भाइ बहिनीहरूलाई। अब मैले धेरै यहाँनिर फोकस गर्न भन्दा पनि अब यतातिर जाउँ। अब यहाँनिर लस अफ इलेक्ट्रोनलाई मैले यहाँनिर बुझाएँ। यसमा राम्रोसँग हेर्नुपर्ने कुरा मैले यहाँनिर ध्यान दिएर भनिसकेको छु। कसरी यो पोजिटिभ चार्ज दुईवटा भयो भन्ने कुरा मैले यहाँनिर एकदमै ध्यान दिएर भनेको छु। यदि अलिकति क्लियर हुन मन छ भने फेरि एकचोटि ब्याक आएर फेरि राम्रोसँग हेर्ने हो भने विद्यार्थी भाइ बहिनीहरूले बुझिहाल्नुहुन्छ। अब इन्क्रिज इन पोजिटिभ चार्ज, पोजिटिभ चार्जको इन्क्रिज हुनु भनेको पनि अक्सिडेसन हो भनेर चाहिँ भनेको छ। यहाँनिर एकदमै सरल भाषामा छ, धेरै गाह्रो छैन। यहाँनिर एसएनसँग है, यो एसएनसँग कतिवटा चार्जहरू छ पोजिटिभ चार्ज, दुईवटा पोजिटिभ चार्जहरू छ। यतातिर कतिवटा पोजिटिभ चार्ज भयो 4वटा पोजिटिभ चार्ज भयो। दुईटा इलेक्ट्रोन जाँदाखेरि +2टा चार्ज थपिन्छ। एकदमै इजी, यहाँको नियम अनुसार 2 इलेक्ट्रोन जाँदा +2, एउटा इलेक्ट्रोन जाँदा +1, यसरी चाहिँ बुझ्नुपर्छ। भने यहाँनिर छ डिक्रिज इन नेगेटिभ चार्ज, नेगेटिभ चार्ज घट्दा पनि भनेको छ। यहाँनिर बुझ्न सक्छौँ सिएलमा यहाँ के छ माइनस छ, क्लोरिनमा माइनस छ। यो क्लोरिनले अर्को क्लोरिन छ, यो फेरि यतातिर -2 भयो भन्दैमा यहाँ -3 लेख्ने होइन नि। क्लोरिन यहाँ अहिले यो मोलिक्युल्सको फर्ममा छ। यहाँनिर हेर्न सक्छौँ हामी Cl2 छ। यहाँनिर क्लोरिन आयोनको फर्ममा थियो, रेडिकलको फर्ममा थियो भने यहाँनिर क्लोरिन चाहिँ मोलिक्युल्सको फर्ममा छ। यसरी यसमा भएको नेगेटिभ चार्ज रिमुभ हुँदा पनि यो अक्सिडेसन भनेर हुन्छ। अब रिडक्सनको पनि यस्तै 3वटा पोइन्ट्सहरू छन्। सेम तरिकाको सजिलै बुझ्न सक्छौँ। एउटा याद गर्यो भने अर्को याद गर्न सजिलो छ। जस्तै अक्सिडेसनमा जे कुराहरू भनेको छ, जस्तै लसको उल्टो गेन, एकदमै सजिलै बुझ्ने कुरा है। जस्तै हामी रिडक्सन भन्ने शब्द अक्सिडेसनको ठाउँमा हामीले रिडक्सन भनेर भन्यो भने लस अफ इलेक्ट्रोन भनेको छ, गेन अफ इलेक्ट्रोन बनाउँछौँ हामी। एकदमै सजिलै बुझ्नुपर्ने है। इन्क्रिज इन पोजिटिभ चार्ज भनेको छ, इन्क्रिजको उल्टो डिक्रिज इन पोजिटिभ चार्ज भन्छौँ हामीले। र डिक्रिज इन नेगेटिभ चार्ज भनेको छ, यसको ठाउँमा हामी इन्क्रिज इन नेगेटिभ चार्ज भनेर भन्छौँ। सेम हामीले अक्सिडेसनका यदि 3वटा पोइन्ट्सहरूलाई इलेक्ट्रोनिक कन्सेप्ट अथवा मोडर्न कन्सेप्ट अनुसार हामीले बुझ्न सक्यौँ भने रिडक्सनको पनि सेम टाइपमा हामीले बुझ्न सक्छौँ। अब हामी रिडक्सनतिर जाउँ।
अब हामी रिडक्सनमा आइसकेका छौँ। रिडक्सनमा के भनेको छ त भन्दाखेरि यो रिडक्सनको हामीले अघि अक्सिडेसनको कुरा गरेको थियौँ, अहिले चाहिँ यो रिडक्सनको कस्तो कन्सेप्ट भन्दा त इलेक्ट्रोनिक अथवा मोडर्न कन्सेप्ट अनुसार हामीले अघि अक्सिडेसनको कुरा गऱ्यौँ भने यो चाहिँ रिडक्सनको कन्सेप्टको कुरा गर्दैछौँ। यहाँनिर पनि सेम प्रकारको कुरा छ, यहाँनिर धेरै गाह्रो कुराहरू छैन। अघिनिर जहाँनिर मतलब गेनको कुरा थियो, लसको कुरा थियो, ठिक उल्टो हुन्छ भनेर मैले अघि भनिसकेको छु। यहाँनिर हेर्न सक्छौँ, एकर्डिङ टु दिस कन्सेप्ट रिडक्सन इज अ प्रोसेस इन विच एनी सब्सटेन्स, एटम, आयोन और मोलिक्युल्स। फेरि एकचोटि फेरि ब्याक आएर हेरौँ हामीले। यहाँनिर अक्सिडेसनमा पनि एकर्डिङ टु दिस कन्सेप्ट according to this concept oxidation is a process in which any substance, atom, ion or molecule same छ, loss one or more electron भनेको छ यहाँनिर loss one or more electron भनेको छ भने अब रिडक्सन तिर जाउँ हामी। रिडक्सन तिर हेर्दाखेरि रिडक्सनमा हेर्न सक्छौँ लसको ठाउँमा के भनेको छ त गेन भनेको छ। भने विद्यार्थी भाइ बहिनीहरूले अक्सिडेसनको यदि डिफिनेसन इलेक्ट्रोनिक कन्सेप्ट अथवा मोडर्न कन्सेप्ट अनुसार याद गर्न सकियो भने त्यसकै आधारमा रिडक्सनको पनि इलेक्ट्रोनिक कन्सेप्ट अनुसार परिभाषा पनि लेख्न सकिन्छ र त्यसका तीनवटा पोइन्ट्सहरू पनि लेख्न सकिन्छ। अब यहाँनिर हेर्न सक्छौँ यो भनिहाले यति, यो अहिले यहाँनिर गेन भनेको छ भने यसमा हामीले अक्सिडेसनमा लस छ भने रिडक्सनमा गेन हुन्छ। यहाँ द सब्सटेन्स व्हिच गेन इलेक्ट्रोन, जसले इलेक्ट्रोन गेन गर्छ हामी त्यसलाई रिड्युस्ड। रिडक्सनमा के कुरा हुन्छ त भन्दा रिडक्सन द्याट मिन्स गेन अफ इलेक्ट्रोन, इलेक्ट्रोनको गेन भनेको रिडक्सन हो। यहाँनिर क्लोरिन छ, क्लोरिन चाहिँ मोलिक्युल्सको फर्ममा थियो भने दुईवटा इलेक्ट्रोनहरू एडिसन भइसकेपछि अथवा गेन भनेको पाइसकेपछि Cl माइनस बन्यो, यो चाहिँ रिडक्सन भयो। यहाँनिर इलेक्ट्रोनको गेन भनेको अगाडितिर प्लस भयो भने डिक्रिज इन पोजिटिभ चार्ज, पोजिटिभ चार्ज डिक्रिज हुनु पनि, पोजिटिभ चार्ज के हुनु डिक्रिज हुनु पनि हो, के हो त भन्दा रिडक्सन हो। भने यहाँनिर Fe आइरनमा कतिवटा पोजिटिभ चार्ज छ भन्दा 3वटा पोजिटिभ चार्जहरू छ। यसरी एउटा इलेक्ट्रोन एडिसन हुँदा यसमा पोजिटिभ चार्ज कतिवटा भयो त 2वटा पोजिटिभ चार्ज भयो। यसरी Fe मा अथवा फेरिकको आयोनबाट फेरसको आयोन बन्दाखेरि यो पनि रिडक्सन रियाक्सन भयो। र लास्टमा छ, लास्ट पोइन्टमा छ इन्क्रिज इन नेगेटिभ चार्ज, नेगेटिभ चार्ज इन्क्रिज हुनु पनि रिडक्सन हो। भने यहाँनिर सल्फरसँग है, यहाँनिर के छ त सल्फरसँग दुईवटा इलेक्ट्रोनहरू एट्याच हुँदा सल्फरको माइनस माइनस भएको छ, इन्क्रिज इन नेगेटिभ चार्ज अथवा नेगेटिभ चार्जको इन्क्रिज हुनु पनि रिडक्सन हो। फेरि विद्यार्थी भाइ बहिनीहरूले एकचोटि बुझौँ, यो रिडक्सनको ठाउँमा यदि अक्सिडेसन भयो भने जहाँ जहाँ गेन भनेको छ त्यो ठाउँमा लस, ध्यान दिएर सुन है। जस्तै यो अक्सिडेसनको ठाउँमा यदि यो रिडक्सनको ठाउँमा यदि अक्सिडेसन भयो भने यहाँनिर गेन भनेको ठाउँमा हामीले लस लेख्नुपर्छ, अक्सिडेसनको परिभाषा भइहाल्छ। भने यहाँनिर गेनको ठाउँमा पनि हामीले लस बनाउने, यो डिक्रिजको ठाउँमा इन्क्रिज बनाउने, यो इन्क्रिजको ठाउँमा डिक्रिज बनाउने हो भने अरू सबै कुराहरू अक्सिडेसनमा हुन्छ। अलिकति कुराहरू बुझ्यो भने विद्यार्थी भाइ बहिनीहरूलाई याद गर्न पनि सजिलो हुन्छ। अब हामी अक्सिडेसन र रिडक्सन भनेको के हो सामान्य कुराहरू जनरल कन्सेप्ट अनुसार अथवा क्लासिकल कन्सेप्ट अनुसार अक्सिडेसन भनेको के हो, रिडक्सन भनेको के हो भन्ने कुरा गऱ्यौँ। र मोडर्न कन्सेप्ट अथवा इलेक्ट्रोनिक कन्सेप्ट अनुसार पनि अक्सिडेसन र रिडक्सन भनेको के हो भन्ने कुरा गऱ्यौँ। अब हामीले यो अक्सिडेसन र रिडक्सनको बारेमा कुरा गरिसकेपछि अब हामी नेक्स्ट टपिकमा जाँदैछौँ। यहाँनिर नेक्स्ट टपिक रहेको छ अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्टको बारेमा। अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्ट भनेको के हो भन्ने कुरा हामी अब यसमा हामी कुरा गर्छौँ। यहाँनिर डिफ्रेन्स बिट्विन जस्तो गरेर मैले देखाएको छु। अक्सिडाइजिङ एजेन्ट अथवा अक्सिडेन्ट
र रिड्युसिङ एजेन्ट अथवा रिडक्टेन्ट भनेको के हो भन्ने कुराहरू यहाँनिर हामी बताउँ। अ सब्स्ट्यान्स विच अक्सिडाइज अदर बट इट सेल्फ अन्डरगो रिडक्सन। आफू रिडक्सन भएर, ध्यान दिएर सुनौ है, आफू रिडक्सन भएर अरूलाई अक्सिडाइज गर्ने त्यस्ता खालका सब्स्ट्यान्सहरू जसलाई हामी अक्सिडाइजिङ एजेन्ट भनेर भन्दछौँ। यहाँनिर बुझ्न सक्छौँ। अ सब्स्ट्यान्स विच अक्सिडाइज अदर, अरूलाई अक्सिडाइज गर्ने, अक्सिडाइज भनेको अक्सिडेसन गर्ने। अक्सिडेसनको परिभाषा र त्यत्रो कन्सेप्टको बारेमा मैले अगाडि सम्झाइसकेको छु। अब बुझ्नुपर्ने कुरा, अरूलाई अक्सिडाइज गर्ने र आफू आफैमा चाहिँ के हुने त भन्दा रिडक्सन हुने त्यस्ता खालका सब्स्ट्यान्सहरू छन् जसलाई हामी अक्सिडाइजिङ एजेन्ट भनेर भन्दछौँ। यहाँनिर परिभाषामा भनेको छ अ सब्स्ट्यान्स विच अक्सिडाइज अदर बट इट सेल्फ अन्डरगोज रिडक्सन। अरूलाई अक्सिडाइज गरिकन आफूलाई चाहिँ आफू रिडक्सन हुने जो छ त्यसलाई हामी अक्सिडाइजिङ एजेन्ट भन्छौँ। जसका इक्जाम्पलहरू यहाँनिर थुप्रै इक्जाम्पलहरू लेखेको छु मैले, यहाँनिर हेर्न सक्छौँ हामीले। O2 अक्सिजन, Cl2 क्लोरिन, HNO3 नाइट्रिक एसिड, K2Cr2O7 पोटासियम डाइक्रोमेट, H2O2 हेभी वाटर अथवा हाइड्रोजन पेरोक्साइड, यिनी चाहिँ अक्सिडाइजिङ एजेन्टहरू हुन् भने रिड्युसिङ एजेन्ट यतातिर छन्। सेम यहाँनिर यो अक्सिडाइज अदरको ठाउँमा, यहाँनिर हेरौँ है, अक्सिडाइज अदरको ठाउँमा अब यहाँनिर आफू चाहिँ रिड्युस भइकन अरूलाई अक्सिडाइज गर्ने थियो भने अब यसमा आफू चाहिँ अक्सिडाइज भएर अरूलाई रिड्युस गर्नेहरू जुन छन्, यहाँनिर ध्यान दिएर सुनौ है, यो अक्सिडाइजलाई तल, यो रिड्युसलाई माथि गरे पनि हुन्छ, अथवा यो स्टेटमेन्टलाई जसरी याद गरे पनि हुन्छ। यो आफू रिड्युस भएर अथवा रिडक्सन भएर अरूलाई अक्सिडेसन गर्ने रिएजेन्ट हो भने यो चाहिँ आफू चाहिँ अक्सिडेसन भएर अरूलाई रिड्युस गर्ने है, अन्डरगोज अक्सिडेसन। अ सब्स्ट्यान्स विच अन्डरगोज अक्सिडेसन, आफू चाहिँ अक्सिडेसन हुने बट रिड्युस अदर, अरूलाई चाहिँ रिड्युस गर्ने। जस्तै H2 हाइड्रोजन, C कार्बन, SO4 यसरी SO2 सल्फर डाइअक्साइड एन्ड यसरी हामीले यहाँनिर धेरै थुप्रै उदाहरणहरू छन्। यसरी हामी यो रिड्युसिङ एजेन्टहरूको पनि कुरा यतिनिर गऱ्यौँ। अब हामी नेक्स्टमा छौँ। अक्सिडेसन नम्बर र भ्यालेन्सी बिचमा के फरक छ भन्ने कुरा। अक्सिडेसन नम्बरको कुरा पनि मैले यसपछि बताउने छु। यदि यो क्लासमा टाइम बचेसम्म मैले यही क्लासमा नै अक्सिडेसन नम्बरको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई पुरै बताउने छु। यदि यो क्लासमा टाइम नपुग्ने भयो भने नेक्स्ट क्लासमा रियाक्सनहरूलाई ब्यालेन्स गर्न, अक्सिडेसन नम्बरहरू कसरी क्याल्कुलेट गर्ने, त्यो कुराहरू म सबै बताउने छु। यदि समय भयो भने म यहीमा नै एट्याच गर्नेछु, हेर्दै जाउँ हैन, एकदमै ध्यान दिएर। अब यो अक्सिडेसन नम्बर र भ्यालेन्सी बिचमा के डिफ्रेन्स छ भन्ने कुरा यहाँनिर अक्सिडेसन नम्बर भनेको के हो र भ्यालेन्सी भनेको के हो, यिनीहरू बिचमा के फरक छ भन्ने कुरा यहाँनिर। अक्सिडेसन नम्बर अफ एलिमेन्ट इज डिफाइन्ड एज, अक्सिडेसन नम्बर भनेको त्यस्तो हो, द रेजिडुअल चार्ज, रेजिडुअल भनेको आफैमा भएको इन्डिभिजुअल चार्ज, विच एन एटम एपियर टु ह्याभ when all other atom from the molecules are removed as ion। यसले भन्न खोजेको कुरा के हो भने यदि कुनै पनि मोलिक्युल्समा भएका अरू सबै एटमहरूलाई आयोनको रूपमा यदि हामीले रिमुभ गर्यौँ भने त्यसमा बच्ने चार्ज जति हुन्छ त्यसलाई नै हामी अक्सिडेसन नम्बर भनेर भन्छौँ। यहाँनिर भनेको छ अक्सिडेसन नम्बर होल नम्बर पूर्ण सङ्ख्यामा पनि हुनसक्छ र फ्र्याक्सन भिन्नमा पनि हुनसक्छ, तर यहाँनिर यसको ठिक अपोजिट कहिल्यै पनि भ्यालेन्सी चाहिँ फ्र्याक्सनमा हुँदैन, यो जहिले पनि होल नम्बरमा मात्रै हुन्छ। अब परिभाषा भ्यालेन्सीको त विद्यार्थी भाइ बहिनीहरूले सानै कक्षादेखि राम्रोसँग धेरै पटक पढिसकेका पनि छन्। भ्यालेन्सी इज द क्यापासिटी अफ एन एटम, कुनै पनि एटमको क्यापासिटी टु कम्बाइन विथ, यहाँनिर वाइट भएको छ, विथ सेम अर डिफ्रेन्ट एटम टु फर्म कम्पाउन्ड। कुनै पनि कम्पाउन्ड बन्नको लागि सेम अथवा अरू कुनै डिफ्रेन्ट कम्पाउन्ड एटमहरूसँग कम्बाइन गर्न सक्ने क्यापासिटीलाई हामी भ्यालेन्सी भनेर भन्छौँ। यहाँनिर अक्सिडेसन नम्बर भनेको कुनै पनि एउटा मोलिक्युल्समा भएका सबै एटमहरूलाई, यहाँनिर अब
विद्यार्थी भाइ बहिनीहरू दुई किसिमको हुन्छ, कोही बुझेर रट्ने, कोही रटेर बुझ्ने है। यहाँनिर अब बुझेर रट्नेले पनि ध्यान दिने, रटेर बुझ्नेले पनि ध्यान दिने। यहाँनिर म दुवै तरिकालाई अप्लाई गरिदिएको छु। अक्सिडेसन नम्बर अफ इलिमेन्ट इज डिफाइन्ड एज द रेजिडुअल चार्ज। कुनै पनि अक्सिडेसन नम्बर भनेको त्यसको आफ्नो चार्ज हो। कस्तो बेलाको चार्ज त भन्दा कुनै पनि मोलिक्युल्सहरूमा भएका सबै अरू एटमहरूलाई आयनको रूपमा रिमुभ गर्दाखेरि त्यो एटमसँग जति चार्ज बच्छ द्याट इज द अक्सिडेसन नम्बर। अक्सिडेसन नम्बर होल नम्बरमा पनि हुनसक्छ र फ्र्याक्सन अथवा भिन्नमा पनि हुनसक्छ भने यहाँनिर भ्यालेन्सी चाहिँ कहिले पनि फ्र्याक्सनमा हुँदैन, यो जहिले पनि होल नम्बरमा हुनसक्छ। अब नेक्स्ट कुरा, कुनै पनि इलिमेन्टको अक्सिडेसन नम्बर चाहिँ 0 हुनसक्छ। अक्सिडेसन नम्बर कति हुनसक्छ? 0 हुनसक्छ। अक्सिडेसन नम्बर ON को सर्ट फर्म, अक्सिडेसन नम्बरको सर्ट फर्म ON। अक्सिडेसन नम्बर अफ इलिमेन्ट मे बी 0। अक्सिडेसन नम्बर 0 हुनसक्छ भने तर भ्यालेन्सी यहाँनिर थोरै लाइन कटेको छ यहाँनिर तलतिर, भ्यालेन्सी नेभर 0 एक्सेप्ट आइडियल ग्यास अथवा इनर्ट ग्यास, नोभेल ग्यास जे भने पनि। निष्क्रिय ग्यासहरू बाहेक अरू कुनै पनि इलिमेन्टहरूको, फेरि ध्यान दिएर सुन्नु है, निष्क्रिय ग्यासहरू बाहेक अरू कुनै पनि इलिमेन्टहरूको भ्यालेन्सी 0 हुन सक्दैन। द्याट मिन्स द भ्यालेन्सी अफ इलिमेन्ट इज नेभर 0 एक्सेप्ट आइडियल ग्यास, नोभेल ग्यास। अब नेक्स्टमा हामी अब अक्सिडेसन र रिडक्सनको अथवा अक्सिडेन्ट र रिडक्टेन्टको इम्पोर्टेन्ट के छ भन्ने विषयमा हामी कुरा गरौँ। अक्सिडेन्ट र रिडक्टेन्टको इम्पोर्टेन्ट अफ अक्सिडेन्ट अथवा अक्सिडेसन र रिडक्सनको इम्पोर्टेन्ट के छ भन्ने कुराहरू यहाँनिर मैले जोड्न चाहेँ। 4वटा इम्पोर्टेन्टहरूको कुरा छ। ब्लिचिङ एक्सन, विद्यार्थी भाइ बहिनीहरूले ब्लिचिङ एक्सन भनेको सुनेको त होला तर बुझेको छ कि छैन? छैन भने अब सुन्नियता। कुनै पनि चीज वस्तु अथवा सब्सटेन्सहरूमा कलरलाई रिमुभ गर्ने प्रोसेसलाई हामी सामान्यतया केमिस्ट्रीमा ब्लिचिङ एक्सन भनेर बुझ्छौँ। क्लरिङ मेटेरियललाई कलरलेस मेटेरियल बनाउने प्रोसेसलाई हामी ब्लिचिङ एक्सन भनेर हामी बुझ्छौँ एकदमै। भने स्पट रिमुभल, स्पट भनेको दाग, जस्तै हामीले हाम्रो लुगाहरूमा अथवा विभिन्न ठाउँहरूमा विभिन्न प्रकारका दागहरू लाग्न सक्छन्, त्यो दागहरूलाई रिमुभ गर्नको लागि पनि अक्सिडेसन र रिडक्सनको चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो कुरालाई मैले सुरुमै भनिदिएको भए पनि हुन्थ्यो, अब यहाँनिर मैले भन्न खोजेँ कलरफुललाई हामी कलरलेस बनाउने प्रोसेस भनेको ब्लिचिङ एक्सन हो। स्पट रिमुभल भनेको छ, स्पट भनेको दाग, विभिन्न किसिमका दागहरू हुन्छन्। अहिले यहाँनिर म पछाडि बुदागत रूपमा पोइन्टमा के को स्पट अथवा दागहरूलाई के कुन केमिकलहरूले चाहिँ हामी रिमुभ गर्न सक्छौँ भन्ने कुराहरू पनि मैले देखाउने छु। र स्टेरिलाइजेसन एन्ड डिसेन्टिफिकेसन, यो भनेको शुद्ध बनाउने प्रोसेस हो भनेर बुझ्छौँ। बायोलोजिकल प्रोसेस भनेको छ, बायोलोजिकल प्रोसेसमा जस्तै बिरुवाले, विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुरा, बिरुवाले खाना बनाउँदाखेरि द्याट मिन्स वी नो कि यु नो फोटोसिन्थेसिस प्रोसेस। फोटोसिन्थेसिस प्रोसेस भन्ने सुन्या छ भने बिरुवाले लाइटको प्रेजेन्समा आफ्नो खाना बनाउने प्रोसेस फोटोसिन्थेसिस हो। त्यसमा कस्तो खालको रियाक्सन हुन्छ र त्यसमा के इम्पोर्टेन्ट रहेछ भन्ने कुरा मैले यहाँभन्दा पछाडि पनि बुझाउने छु। र साथसाथमा बायोलोजिकल इम्पोर्टेन्टमा रेस्पिरेसनको बारेमा सुने होला, इन्टर्नल रेस्पिरेसन र एक्सटर्नल रेस्पिरेसन। एक्सटर्नल रेस्पिरेसन त हामी अक्सिजन लिने कार्बन डाइअक्साइड फाल्ने मात्रै बुझ्छौँ। यसरी हाम्रो शरीरभित्र गएको अक्सिजन कसरी कार्बन डाइअक्साइड हुन्छ भन्ने कुरा पनि हामीले यसको इम्पोर्टेन्ट अथवा बायोलोजिकल प्रोसेसमा मैले कुरा गर्नेछु। अब ब्लिचिङ एक्सनतिर जाउँ। ब्लिचिङ एक्सन पनि दुई प्रकारको हुन्छ। ब्लिचिङ एक्सन यहाँनिर SO2 सल्फर डाइअक्साइडको कारणले हुने ब्लिचिङ एक्सनको कुरा छ र अर्को नेक्स्ट वान क्लोरिनको कारणले हुने ब्लिचिङ एक्सनको कुरा छ। एउटा अक्सिडेसनको छ, एउटा रिडक्सनको छ, दुईवटै कुराहरू छ। यहाँनिर यो सल्फर डाइअक्साइडको कारणले हुने ब्लिचिङ एक्सन, द ब्लिचिङ एक्सन अफ सल्फर डाइअक्साइड इज टेम्पोररी। सल्फर डाइअक्साइडबाट हुने ब्लिचिङ एक्सन टेम्पोररी टाइपको हो। टेम्पोररी टेम्पोररी मिन्स
क्षणिक, पछि यो चाहिँ फेरि बिस्तारै रिमुभ हुन्छ। किन कसरी त्यो कुराहरूलाई मैले यहाँ बुदागत रूपमा भन्ने छु। किन टेम्पोररी हुन्छ भन्ने कुरा, इट इन्भल्भ्स द प्रोसेस अफ रिडक्सन। यो सल्फर डाइअक्साइडले रिडक्सन गराएर चाहिँ यसमा हुने ब्लिचिङ एक्सन हो। फेरि फर्दर यदि सल्फर डाइअक्साइडले त्यो भएको जो गराएको ब्लिचिङ एक्सन छ त्यसलाई हामी एटमोस्फियरमा आयौँ भने त अक्सिजन त हामीसँग एटमोस्फियरमा हुन्छ नै, भनेपछि यो अक्सिजनको एडिसन भएर फेरि फर्दर अक्सिडेसन हुने भएकोले यसरी सल्फर डाइअक्साइडले कुनै पनि चिज वस्तुहरूलाई हामीले यदि कलरिङ मेटेरियल छ भने, यदि के छ भने कलरिङ मेटेरियल छ भने यसरी यो पानीसँग निस्केको नेसेन्ट हाइड्रोजनले यसलाई हामी कलरलेस मेटेरियल बनाउँछौँ। र फर्दर इन प्रेजेन्स अफ एयरको प्रेजेन्समा फेरि यो कलरलेस मेटेरियल फेरि बिस्तारै अक्सिडाइज हुँदै फेरि थोरै कलरहरू गेन गर्छ भनेको छ। हेरौँ है, द ब्लिचिङ एक्सन अफ सल्फर डाइअक्साइड इज टेम्पोररी बिकज इट इन्भल्भ द प्रोसेस अफ रिडक्सन। रिडक्सनको कारणले हुने हो। किनभने अब रिडक्सनको कारणले भइसकेपछि फर्दर एटमोस्फियरमा आइसक्यो भने एटमोस्फियरमा त अक्सिजन हुन्छ नै, त्यो अक्सिजनले फेरि अक्सिडेसन भएर त्यो ब्लिचिङ एक्सन अथवा जुन यहाँनिर भनेको छ जुन यो रिडक्सनको कारणले भएको कलरलेस सब्सटेन्स अथवा मेटेरियल थियो त्यो बिस्तारै फेरि अक्सिडेसनको कारणले गर्दा कलर चाहिँ गेन हुन्छ भनेर चाहिँ यहाँनिर भनेको छ। अब नेक्स्टमा जाउँ, ब्लिचिङ एक्सन ड्यू टु क्लोरिन। क्लोरिनको कारणले हुने ब्लिचिङ एक्सनको कुरा गरौँ। क्लोरिनको कारणले कस्तो प्रकारको ब्लिचिङ एक्सन हुन्छ यसलाई मैले बताऊँ। अब अघिको जस्तै छ, सबै कुराहरू करिब करिब मिल्दोजुल्दो छ। यहाँनिर यो क्लोरिनको कारणले हुने ब्लिचिङ एक्सन चाहिँ पर्मानेन्ट हो। अघिको सल्फर डाइअक्साइडको कारणले हुने चाहिँ के थियो त, यहाँनिर यो पर्मानेन्टको ठाउँमा टेम्पोररी थियो। बिकज इट इन्भल्भ्स द प्रोसेस अफ अक्सिडेसन, यो चाहिँ के को कारणले हुन्छ, अक्सिडेसनको कारणले हुन्छ भने अघि SO2 मा चाहिँ के को कारणले थियो, यो अक्सिडेसनको ठाउँमा रिडक्सनको कारणले। विद्यार्थी भाइ बहिनीहरूले बुदाहरू याद गर्न सजिलो पनि हुन्छ, जस्ताको तस्तै लेख्ने। द ब्लिचिङ एक्सन अफ क्लोरिन, यहाँनिर क्लोरिन भनेको ठाउँमा सल्फर डाइअक्साइड भन्ने, इज पर्मानेन्ट भनेको छ, यो पर्मानेन्टको ठाउँमा हामी टेम्पोररी लेख्छौँ सल्फर डाइअक्साइडमा। बिकज इट इज इन्भल्भ द प्रोसेस अफ, सबै कुरा सेम हो। यहाँनिर अक्सिडेसन भनेको छ भने सल्फर डाइअक्साइडमा के थियो त, रिडक्सन थियो भने धेरै कुराहरू बुदागत रूपमा सजिलो हुन्छ। अघि सल्फर डाइअक्साइडबाट नेसेन्ट हाइड्रोजन पानीसँग रिएक्सन गरेर नेसेन्ट हाइड्रोजन निस्केको थियो, त्यो नेसेन्ट हाइड्रोजनले कलर मेटेरियललाई कलरलेस बनाएको थियो भने यहाँनिर चाहिँ दिस अक्सिजन कम्बाइन विथ द कलर मेटेरियल, यो कलर मेटेरियलमा भएको अक्सिजन, यो नेसेन्ट अक्सिजनले यो कलर मेटेरियललाई, यो कलरफुल मेटेरियललाई अक्सिडाइज बनाएर फेरि कलरलेस बनाउँछ। यो क्लोरिनलाई पानीसँग रिएक्सन गराउँदा यसरी नेसेन्ट अक्सिजन निस्किन्छ, यो नेसेन्ट अक्सिजनले कलर मेटेरियललाई अक्सिडाइज गरेर कलरलेस मेटेरियल बनाउँछ। यो चाहिँ पर्मानेन्ट टाइपको ब्लिचिङ एक्सन हो, यहाँनिर धेरै बुझ्नु पर्दैन। अब विद्यार्थी भाइ बहिनीहरूले नेक्स्ट कुरा रहेको छ, अब अक्सिडेसन र रिडक्सनका इम्पोर्टेन्टहरूमा दोस्रो पोइन्टमा रहेका छौँ हामीले एउटा ब्लिचिङ एक्सनको बारेमा कुरा गऱ्यौँ। ब्लिचिङ एक्सनमा सल्फर डाइअक्साइडको कारणले हुने टेम्पोररी ब्लिचिङ एक्सन र क्लोरिनको कारणले हुने पर्मानेन्ट ब्लिचिङ एक्सनको कुराहरू गऱ्यौँ। त्यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले रिएक्सन र मैले अन्डरलाइन गरेको बुदाहरू मात्रै याद गर्दा पनि हुन्छ। अब स्पोट रिमुभल भनेको छ यो अक्सिडेसन र रिडक्सनको इम्पोर्टेन्ट मध्ये हामीले स्पोट रिमुभलको बारे कुरा गरौँ। डिफ्रेन्ट काइन्ड अफ स्पोट क्यान बी रिमुभ विथ द हेल्प अफ रिडक्स रियाक्सन। रिडक्स रियाक्सनको हेल्पले हामीले विभिन्न प्रकारका स्पोट अथवा दागहरूलाई हामी हटाउन सक्छौँ भनेको छ। यतातिर हामीले स्पोट दागहरूका नामहरू छ, जस्तै चिया कफीको दागहरू, इङ्क मसीको दागहरू, हरियो घाँसहरूको फलफुलको हैन ग्रिजको विभिन्न किसिमका दागहरू छन् र यिनीहरूलाई रिमुभ गर्नको लागि युज गरिने केमिकलहरूको नामहरू चाहिँ यहाँनिर लेखेको छ। यहाँभन्दा धेरै यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले धेरै स्पोट रिमुभल टुलमा चाहिँ बुझ्न जरुरी छैन। यतातिर भएका जस्तै कफी, टी, विभिन्न किसिमका कफी र टीहरूको दागहरूलाई है बोरेक्स वाटरले, इङ्कलाई चाहिँ आइसोप्रोपाइल अल्कोहलले, ग्रिजलाई चाहिँ इथाइल अल्कोहलले, फ्लुइडहरूको स्पटहरूलाई चाहिँ H2O2 अथवा हाइड्रोजन पेरोक्साइड, यसलाई अर्को भाषामा भन्दा हामी हेभी वाटर पनि भन्छौँ
र ग्रास हरियो घाँसहरूको दागलाई चाहिँ अल्कोहल र हेभी वाटरको हेल्पले हामीले चाहिँ तिनीहरूमा दागहरूलाई चाहिँ हटाउन सक्छौँ भनेर चाहिँ यो रिडक्स रियाक्सनको एउटा इम्पोर्टेन्टमा छ। अब नेक्स्ट वान स्टेरिलाइजेसन एन्ड डिसेन्टिफिकेसन। अब स्टेरिलाइजेसन भनेको के हो र डिसेन्टिफिकेसन भनेको के हो भन्ने कुरा अलिकति ध्यान दिएर हेरौँ। स्टेरिलाइजेसन भनेको के हो भन्ने कुरा यहाँनिर हेर्न सक्छौँ। हामीले मेडिकल क्षेत्रमा काम गरेका मान्छेहरूसँग पनि सोद्धाखेरि स्टेरिलाइजेसन गरेको हो यो भनेर चाहिँ भन्छन्। स्टेरिलाइजेसनको अर्थ शुद्धिकरण भन्ने बुझौँ सर्टकटमा हैन। स्टेरिलाइजेसनको अर्थ के भनेर बुझौँ अरे शुद्धिकरण। यहाँनिर भनेको छ स्टेरिलाइजेसन इन द प्रोसेस, एक प्रकारको प्रोसेस हो है जसले चाहिँ किल है फर्म अफ फङ्गी ब्याक्टेरिया भाइरस बाई मिन्स अफ हिट प्रेसर एन्ड केमिकल। विभिन्न किसिमको हिट केमिकल प्रेसरहरूको युज गरेर हामीले विभिन्न प्रकारका हार्मफुल ब्याक्टेरियाहरूलाई अथवा फङ्गिसाइड्सहरूलाई भाइरसहरूलाई मार्ने प्रोसेसलाई हामी स्टेरिलाइजेसन भनिन्छ। जस्तै पानी शुद्धिकरण गर्नको लागि क्लोरिनको कुराहरू, पोटासियम परम्याग्नेटको कुराहरू, ओजनको कुराहरू, यो चाहिँ वाटरलाई स्टेरिलाइजेसन अथवा पानीलाई चाहिँ स्टेरिलाइजिङ गर्नको लागि युज गरिन्छ। साथसाथमा मेडिकल क्षेत्रमा पनि विभिन्न प्रकारका युज गरिएका औजारहरूलाई पनि स्टेरिलाइजेसन गरेर नै अरू मतलब फर्दर अगाडि चाहिँ प्रयोग गरिन्छ भने। डिसेन्टिफिकेन्ट्स भनेको के हो भन्दाखेरि डिसेन्टिफिकेन्ट्स त्यस्ता प्रकारका केमिकल सब्सटेन्सहरू हुन् व्हिच युज टु डिस्ट्रोय द माइक्रो अर्ग्यानिजम। विभिन्न प्रकारका ससाना माइक्रो भनेको साना माइक्रो अर्ग्यानिजमहरूलाई मार्नको लागि युज गरिने, तर यहाँनिर भनेको छ व्हिच हार्मफुल टु द लिभिङ टिस्यु, जो चाहिँ लिभिङ टिस्युहरूको लागि पनि के हुन्छ त हार्मफुल हुन्छ भने। जस्तै फिनोलहरू, हामीले टोयलेटमा युज गर्ने फिनोलहरू, डिफ्रेन्ट काइन्ड अफ डेटोलहरू, अल्कोहलहरू। अब नेक्स्ट रहेको छ लास्ट इम्पोर्टेन्ट हो यो बायोलोजिकल प्रोसेस, इम्पोर्टेन्ट अफ अक्सिडेसन एन्ड रिडक्सन। अक्सिडेसन र रिडक्सनको लास्ट इम्पोर्टेन्टमा मैले बायोलोजिकल प्रोसेस एउटा इम्पोर्टेन्ट रहेको छ। बायोलोजिकल प्रोसेसमा यो बायोलोजिकल प्रोसेसमा के छ त भन्दा फोटोसिन्थेसिस, जो कुरा मैले अघि पनि भनेको थिएँ। फोटोसिन्थेसिस भनेको के हो त भन्दा इन दिस प्रोसेस ग्रीन प्लान्ट क्यान कन्भर्ट कार्बन डाइअक्साइड एन्ड वाटर इन्टु द ग्लुकोज। यो फोटोसिन्थेसिस प्रोसेसमा बिरुवाले कार्बन डाइअक्साइड र पानीलाई ग्लुकोज बनाउँछ र साथसाथमा अक्सिजन पनि बनाउँछ। रियाक्सन यहाँनिर हेर्न सक्छौँ। इन प्रेजेन्स अफ सनलाइट भनेको छ बिरुवाले खाना बनाउने प्रक्रिया। नेपालीमा पढेको विद्यार्थीले प्रकाश संश्लेषण भनेर बुझेको छ, अङ्ग्रेजीमा पढेको विद्यार्थीले फोटोसिन्थेसिस भनेर बुझेको छ। यो फोटोसिन्थेसिस प्रोसेस भनेको बिरुवाले प्रकाशको उपस्थितिमा आफ्नो खाना बनाउने एक प्रक्रिया हो। यसलाई यहाँ पनि त्यही कुराहरूलाई नै यहाँनिर इन्भल्भ गरेको छ। अब यो कार्बन डाइअक्साइड र यो पानीसँग है सनलाइटको प्रेजेन्समा बिरुवाको पातमा भएको क्लोरोफिलको प्रेजेन्समा यिनीहरूले चाहिँ यो ग्लुकोज C6H12 ग्लुकोज बनाउँछन् र यो अक्सिजन बनाउँछन्। यसलाई के भन्ने त अब यो अक्सिडेसन भयो अथवा रिडक्सन भयो के भयो भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूलाई मैले प्रश्नवाचक चिन्ह लगाएँ। यहाँनिर हेर्न सक्छौ यो कार्बनमा ध्यान दिएर हेर्ने है, यो कार्बनमा अक्सिजन छ तर यहाँ हाइड्रोजन छ कि छैन? छैन। हाइड्रोजन छ छैन भने यहाँनिर हाइड्रोजन के भयो थपियो। अब आफै कुरा बुझौँ अथवा भिडियोको अगाडि गएर हेरौँ। एडिसन अफ हाइड्रोजन भने यो कार्बन डाइअक्साइडमा एडिसन अफ हाइड्रोजनको एडिसन भयो भने यो कस्तो प्रकारको रियाक्सन भयो आफै बुझ्ने। मैले यसलाई विद्यार्थी भाइ बहिनीहरूलाई धेरै अहिले छलफल गराउने छैन। आफै विद्यार्थी भाइ बहिनीहरू फेरि अगाडि गएर हेर्ने। अक्सिडेसनमा एडिसन अफ हाइड्रोजन भन्ने पोइन्ट अक्सिडेसनमा पर्छ अथवा रिडक्सनमा पर्छ कि भनिदिइहालौँ भनेपछि गेस प्लिज, गेस रिडक्सन। ओके थ्याङ्क यू। अब नेक्स्ट वान रेस्पिरेसन। अब रेस्पिरेसन भनेको छ, रेस्पिरेसनलाई हामी ब्रेदिङ भन्छौँ। सामान्यतया हामी एक्सटर्नल रेस्पिरेसनको बारेमा मात्रै कुरा बुझिरहेको हुन्छौँ, टेकिङ अक्सिजन एन्ड थ्रोइङ कार्बन डाइअक्साइड। बट यो अक्सिजन लिएर कार्बन डाइअक्साइड फाल्ने प्रोसेस वास्तविक के हो भन्ने कुरा। ग्लुकोज के हुन्छ त डिकम्पोज हुन्छ के को प्रेजेन्समा? अक्सिजनको प्रेजेन्समा। र के हुन्छ कहाँनिर हुन्छ त भन्दा लिभिङ सेलहरूमा। यसलाई हामी इन्टर्नल रेस्पिरेसन भन्छौँ जसमा चाहिँ के हुन्छ भन्दा इनर्जी प्रोड्युस हुन्छ। यहाँनिर हेरौँ ग्लुकोज अक्सिजनको प्रेजेन्समा डिकम्पोज हुने अथवा टुक्रिने प्रक्रिया नै
इन्टरनल रेस्पिरेसन हो। इन्टरनल रेस्पिरेसनमा यहाँनिर C6H12O6 यो ग्लुकोज भयो। यो अक्सिजनको प्रेजेन्समा अक्सिजनसँग डिकम्पोज भएर कार्बन डाइअक्साइड पानी र इनर्जी बनाउँछ। यसरी यो यहाँनिर भएको यो रिमुभल अफ हाइड्रोजन, यो हाइड्रोजन थियो यहाँनिर हाइड्रोजन छैन कार्बनसँग भनेपछि यो के भयो आफै बुझ्ने, यो भयो अक्सिडेसन। यो अक्सिडेसन रियाक्सन भयो, यो रिडक्सन रियाक्सन भयो। अक्सिडेसन र रिडक्सनको चाहिँ बायोलोजिकल इम्पोर्टेन्ट भनेको फोटोसिन्थेसिस प्रोसेस र इन्टरनल रेस्पिरेसनमा हुन्छ भनेर बुझौँ। अलिकति इम्पोर्टेन्ट विद्यार्थी भाइ बहिनीहरूले यो रियाक्सनहरू, यो दुईवटा रियाक्सनहरूलाई अलिकति याद गर्नुपर्ने हुन्छ। अब नेक्स्ट वानमा जाउँ। अब नेक्स्ट टपिक छ अक्सिडेसन नम्बर। यो अब आजको भिडियो अलि लामो भइसक्यो विद्यार्थी भाइ बहिनीहरूलाई मैले अक्सिडेसन नम्बर कसरी निकाल्ने भन्ने कुराहरू, अक्सिडेसन नम्बरको रुल्सहरूको बारेमा आज छलफल गर्छु। र अक्सिडेसन नम्बरको रुल्सहरू छलफल गरिसकेपछि नेक्स्ट क्लासमा विभिन्न प्रकारका एटमहरूको अक्सिडेसन नम्बर कसरी निकाल्ने भनेर सिकाउँछु र अक्सिडेसन नम्बर मेथडबाट ब्यालेन्स गर्न पनि सिकाउँछु। अब यहाँनिर केही बुदाहरू अथवा केही पोइन्टहरू रहेका छन्। केही पोइन्टहरू यहाँनिर हेर्न सक्छौँ। अक्सिडेसन नम्बर कति हुने भन्ने रुल्सहरू रहेको छ। अक्सिडेसन नम्बरको रुल्स छ यहाँनिर। द अक्सिडेसन नम्बर अफ इलिमेन्ट, कुनै पनि इलिमेन्टको अक्सिडेसन नम्बर इन द अनकम्बाइन स्टेट, कम्बाइन नभएको अवस्थामा अथवा फ्री स्टेटमा यिनीहरूको अक्सिडेसन नम्बर चाहिँ कति हुन्छ 0 हुन्छ भनेको छ। जस्तै यो Cl2 क्लोरिन, सोडियम Na, म्याग्नेसियम Mg। यो Cl मा 2 चाहिँ किन भयो भने यो डाइएटमिक हो, त्यही भएर यो डाइएटमिक भएको हुनाले Cl2 भयो। जस्तै यो Cl2, यो N2, यो O2 यिनीहरू चाहिँ डाइएटमिक भएको हुनाले यिनीहरू 2 भयो भने अरूमा चाहिँ यिनीहरू डाइएटमिक नभएको हुनाले सिङ्गलमा छन्। यसरी फ्री स्टेटमा एटमोस्फियरमा अरूसँग रियाक्सन नगरेर रहेका, आफैमा भयो त केही फरक पर्न, अरूसँग रियाक्सन नगरेर रहेका इलिमेन्टहरूको अक्सिडेसन नम्बर चाहिँ कति हुन्छ 0 हुन्छ। यो बुदाहरू एकदमै बुझिराख्नुपर्ने छ। यो बुदा नबुझिकन हामी अक्सिडेसन नम्बर मेथडबाट कुनै पनि रियाक्सनहरूलाई ब्यालेन्स गर्न हामी जान्ने छैनौँ। त्यसको लागि हामीले बुझ्नै पर्ने कुरा यहाँनिर मैले 6वटा अथवा 7वटा बुदाहरूमा भन्ने छु। त्यो बुदाहरूलाई विद्यार्थी भाइ बहिनीहरूले एकदमै ध्यान दिएर सुन्नुपर्ने छ र याद पनि गर्नुपर्ने छ। आगामी कक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई सजिलो हुन्छ। यहाँनिर भनेको छ इन कम्बाइन स्टेट, यो अनकम्बाइन स्टेटको कुरा थियो भने यहाँनिर कम्बाइन स्टेटको कुरा छ। अक्सिडेसन नम्बर अफ हाइड्रोजन, हाइड्रोजनको अक्सिडेसन नम्बर जहिले पनि कति हुन्छ त भन्दाखेरि यहाँनिर हेरौँ, हाइड्रोजनको अक्सिडेसन नम्बर जहिले पनि कति हुन्छ +1 हुन्छ। तर कस्तो अवस्थामा हुँदैन भन्ने कुरा पनि छ। एक्सेप्टको अर्थ बाहेक कस्तो अवस्थामा हुँदैन त भन्दा एक्सेप्ट मेटल हाइड्राइड, कुनै पनि मेटलहरूसँग, जस्तै यहाँ सोडियमसँग हाइड्रोजन छ, मेटल हाइड्राइडसँग रियाक्सन गरेको बेलामा चाहिँ यो हाइड्रोजनको अक्सिडेसन नम्बर चाहिँ +1 हुँदैन। यस्तो अवस्थामा मेटल हाइड्राइड अथवा यो म्याग्नेसियम मेटल, यो हाइड्रोजन, यो पनि मेटल हाइड्राइड भयो, यो क्याल्सियम हाइड्राइड, यो म्याग्नेसियम हाइड्राइड, यो सोडियम हाइड्राइड भयो। यसरी हाइड्राइड, मेटलको हाइड्राइडको फर्ममा चाहिँ यिनीहरूको अक्सिडेसन नम्बर कति हुन्छ त -1 हुन्छ भने अरू अवस्थामा यसले कम्बाइन गरेर रहेको अवस्थामा चाहिँ अक्सिडेसन नम्बर कति हुन्छ त भन्दा +1 हुन्छ। अब नेक्स्ट पोइन्ट, अक्सिडेसन नम्बर अफ अक्सिजन इज -2। अक्सिजनको अक्सिडेसन नम्बर जहिले पनि कति हुन्छ -2 हुन्छ। तर कस्तो कस्तो अवस्थामा बाहेक भन्दा पेरो अक्साइड बाहेक, पेरो अक्साइड जस्तै यहाँनिर यहाँ ध्यान दिन सक्छौँ H2O2 हाइड्रोजन पेरो अक्साइड, Na2O2 सोडियम पेरो अक्साइड, यस्तो अवस्थामा चाहिँ अक्सिडेसन नम्बर कति हुन्छ त भन्दा -1 हुन्छ। अलिकति ध्यान दिने केही इक्जाम्पलहरू। अब विद्यार्थी भाइ बहिनीहरूलाई धेरै भास्ट पनि बुझ्नु पर्दैन। यति अहिले हाइड्रोजन पेरो अक्साइड र सोडियम पेरो अक्साइडमा अझ अक्साइड त अरू पनि हुन्छन्, सुपर अक्साइड पनि हुन्छन्, तिनीहरूमा पनि हुन्छ। अहिले सुपर अक्साइडको बारेमा मैले कुरा गरिनँ। विशेष गरी अलिकति बढी युज हुने भएको हुनाले धेरै जसो अक्साइडहरूमा चाहिँ हामीले युज गर्ने अक्साइडहरू भनेको सबै नर्मल अक्साइड हुन्, जसमा चाहिँ अक्सिडेसन नम्बर कति हुन्छ त -2 हुन्छ। तर यिनीहरूमा चाहिँ यो पेरो अक्साइडहरूमा चाहिँ -2 हुँदैन। O2 को अर्थ हो पेरो अक्साइड, जसको भ्यालेन्सी -2 हुन्छ। रेडिकलमा पनि विद्यार्थी भाइ बहिनीहरूले केही पढेको हुनुपर्ने हो। अब हामी अरू नेक्स्ट 3वटा बुदाहरूमा जाउँ। यहाँनिर 4वटा बुदा छन्। अब विद्यार्थी भाइ बहिनीहरूलाई यो बुदाहरूमा पनि ध्यान दिएर सुनौँ।
द अल्जेब्रिक सम अफ अक्सिडेसन नम्बर अफ अल द एटम्स, सबै एटमहरूमा अथवा कुनै पनि मलिक्युल्समा भएका, कुनै पनि केमा भएका मलिक्युल्समा भएका सबै एटमहरूको अक्सिडेसन नम्बरको सम। जस्तै यहाँनिर बुझ्न सक्छौँ, यहाँनिर हेर्न सक्छौँ NH3, यो NH3 मा एमोनिया छ, यो एमोनियाको अक्सिडेसन नम्बर टोटलमा 0। CO कार्बन मोनोअक्साइड छ, यो पनि मोलिक्युल हो, यसको टोटल अक्सिडेसन नम्बर 0। H2O यो पानी हो, यसको पनि टोटल अक्सिडेसन नम्बर 0 हुन्छ भने टोटल अल्जेब्रिक सम चाहिँ अक्सिडेसन नम्बर कुनै पनि एटम मोलिक्युल्सहरूको छ भने मोलिक्युल्सहरूको अक्सिडेसन नम्बरको अल्जेब्रिक सम चाहिँ कति हुन्छ? 0। जस्तै भन्न खोजेको यो सोडियमको यो नाइट्रोजनको अक्सिडेसन नम्बर र यो हाइड्रोजनको अक्सिडेसन नम्बरको सम चाहिँ कति हुन्छ त? टोटलमा 0 हुन्छ। यसको बारेमा म विद्यार्थी भाइ बहिनीहरूलाई थोरै होमवर्क पनि दिनेछु। यदि नबुझेको खण्डमा मैले नेक्स्ट भिडियोमा पनि क्लियर गर्नेछु। फेरि नेक्स्ट पोइन्टमा जाउँ। द अक्सिडेसन नम्बर अफ अल्काली मेटल इज इन कम्बाइन स्टेट इज +1। कुनै पनि अल्काली मेटलहरूको, सुनौ है, कुनै पनि अल्काली मेटल, यु नो अल्काली मेटल भनेको थाहा छ? जस्तै लिथियम, सोडियम, पोटासियम ग्रुप IA मा पर्ने मैले मोडर्न पेरियोडिक टेबलको बारेमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई क्लासमा भनिसकेको छु। यदि कसैले नबुझेको खण्डमा मोडर्न पेरियोडिक टेबलको बारेमा अलिकति स्टडी गर्न बाँकी छ भने म युट्युबमा पनि त्यसको भिडियो बिस्तारै राख्नेछु अब समयले पाए अनुसार। अब यदि त्यसको बारेमा थाहा छैन भने अहिले थोरै कुरा के बुझौँ भने अल्काली मेटल भनेका चाहिँ मोडर्न पेरियोडिक टेबलको IA ग्रुपमा पर्ने इलिमेन्टहरू जस्तै लिथियम, सोडियम, पोटासियमहरू छन्। हेर्न पनि सक्छौ विद्यार्थी भाइ बहिनीहरूले मोडर्न पेरियोडिक टेबलमा। यसरी मोडर्न पेरियोडिक टेबलमा भएका IA ग्रुपका इलिमेन्टहरू जति छन् तिनीहरूलाई हामी अल्काली मेटल भनेर भन्छौँ। ती अल्काली मेटलहरूको अक्सिडेसन नम्बर चाहिँ कम्बाइन स्टेटमा है, अरूसँग कम्बाइन गरेर रहेको स्टेटमा, कम्बाइन स्टेटमा चाहिँ यिनीहरूको अक्सिडेसन नम्बर चाहिँ 1 हुन्छ भने अल्कालाइन अर्थ मेटल भनेको IIA मा पर्ने मेटलहरू हुन् जसको चाहिँ अक्सिडेसन नम्बर +2 हुन्छ। कस्तो अवस्थामा त भन्दा कम्बाइन स्टेटमा, यदि लिथियम, सोडियम र पोटेसियमहरूले अरू कुनै एटमहरूसँग कम्बाइन गरेर मलिक्युल्सको रूपमा बसेका छन् भने त्यस्तो अवस्थामा मात्रै लिथियम, सोडियम र पोटासियमको अक्सिडेसन नम्बर +1, नत्र यिनीहरू यदि सिंगल फ्री स्टेटमा छन् भने हामी फर्स्ट पोइन्टमै पढिसक्यौँ यिनीहरूको अक्सिडेसन नम्बर कति? 0 भनेर। अब नेक्स्ट वानमा जाउँ। यो बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, बेरियम जो छन् यिनीहरू अल्कालाइन अर्थ मेटलहरू हुन्। यो अल्कालाइन अर्थ मेटलहरूमा ध्यान दिनुपर्ने कुरा के छ त भन्दा यो फ्री स्टेटमा यसरी सिंगल फ्री स्टेटमा छन् भने यिनीहरूको अक्सिडेसन नम्बर चाहिँ 0 हुन्छ। तर यिनीहरूले अरू कुनै एटमहरूसँग कम्बाइन गरेर बसेका छन् भने यस्तो अवस्थामा चाहिँ तिनीहरूको अक्सिडेसन नम्बर चाहिँ कति हुन्छ त? +2 हुन्छ। अब यहाँनिर नेक्स्ट बुदामा जाउँ, नेक्स्ट पोइन्टमा। द अक्सिडेसन नम्बर अफ आयोन एन्ड रेडिकल, कुनै पनि आयोन अथवा रेडिकलहरूको अक्सिडेसन नम्बर तिनीहरूको चार्ज जति छ त्यति नै हुन्छ भनेर भनेको छ। जस्तै यहाँनिर NH4 +1, यसको अक्सिडेसन नम्बर पनि +1 हुन्छ। Na+ सोडियम प्लस छ भने यदि यो आयोनको रूपमा है, यहाँनिरको यो सोडियम र यो सोडियममा के फरक छ सर भन्नुहोला। यो सोडियम एटम हो, यो सोडियम चाहिँ आयोन हो। यसले एउटा इलेक्ट्रोन लस गरेको छ, प्लस हुनलाई एउटा इलेक्ट्रोन के गरेको छ त? लस गरेको छ। आयोनको रूपमा छ भने यसको अक्सिडेसन नम्बर चाहिँ +1 छ भने +1। क्लोरिनले एउटा इलेक्ट्रोन गेन गरेको छ, गेन गरेपछि माइनस भएको छ। यसरी Cl- को अक्सिडेसन नम्बर -1, OH- को यसको पनि -1, NO2- को यसको पनि -1। यिनीहरू रेडिकलको रूपमा यदि कुनै पनि चिजहरू छन् आयोनको रूपमा अथवा रेडिकलको रूपमा छन् भने आयोन र रेडिकलको रूपमा भएका जति छन् तिनीहरूको अक्सिडेसन नम्बर, तिनीहरूमा जति चार्ज हुन्छ त्यति नै हुन्छ भनेर यहाँनिर मैले विद्यार्थी भाइ बहिनीहरूलाई भने। अब लास्टतिर एउटा बुदा छ। इन कम्बाइन स्टेट, कुनै पनि कम्बाइन स्टेटमा हेलोजन द्याट मिन्स VIIA ग्रुपका इलिमेन्टहरू मोडर्न पेरियोडिक टेबल किताब अगाडि पल्टाएर पनि राख्न सकिन्छ। पढ्ने बेलामा पढ्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले कापी किताब अगाडि राख्दाखेरि केही कुराहरू हेर्न पनि सकिन्छ त्यहाँनिरबाट। यसरी कम्बाइन स्टेटमा हेलोजन अथवा VIIA ग्रुपका इलिमेन्टहरू जति छन् तिनीहरूमा भएकाको जहिले पनि कम्बाइन स्टेटमा छ भने तिनीहरूको चाहिँ अक्सिडेसन नम्बर कति हुन्छ?
-1 हुन्छ। यसरी यो Cl एउटा Cl को -1 हुने भयो भने यो इन्टु 3 छ -3 हुने भयो। यो Fe को चाहिँ +3 हुने भयो। -3 र +3 मिलाएर कति हुने भयो त 0 हुने भयो। अब यसभन्दा पछि अब विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ सानो होमवर्क अथवा छलफल जे भनौँ, थोरै बेर यसलाई हामी छलफल गरौँ। एउटा दुईटाको इक्जाम्पल म सिकाउँछु, त्यसपछि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नेछौँ। मैले यहाँनिर यहाँनिर म दुई चारवटा एउटा दुईटा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउँछु र विद्यार्थी भाइ बहिनीहरूले फर्दर अरू चाहिँ आफै हिसाब गर्नेछन्। यो K2Cr2O7 मा जुनलाई मैले रेड गरेको छु, जुनलाई मैले त्यहाँनिर के गरेको छु, रेड लगाएको छु, त्यसको अक्सिडेसन नम्बर कति हुन्छ भनेर निकाल भनेको छ। यो के भनेको के हो, पोटासियम। यहाँनिर अब यहाँनिर यो Cr2 मा रेड लगाएको छ, यसमा चाहिँ अक्सिडेसन नम्बर कति हुन्छ भनेको छ। यो के भयो, यो के भनेको अल्काली मेटल हो। अल्काली मेटलको कति हुन्छ, +1 हुन्छ। कतिवटा छन्, के भनेपछि 2 छ, इन्टु 2 गरौँ यसलाई, इन्टु 2 निकाल्नुपर्ने Cr2 को प्लस Cr2 को थाहा छैन, मैले x गरेँ। यहाँ Cr कतिवटा छन्, 2वटा छन् भने इन्टु 2 गर्ने हो, प्लस अनि यहाँनिर अक्सिजन कतिवटा छ, 7वटा छ, +7 इन्टु एउटा अक्सिजनको अक्सिडेसन नम्बर कम्बाइन स्टेटमा हामीले कति भनेर पढेका छौँ, -2। यो कुल मिलाएर चाहिँ एउटा मोलिक्युल्स हो। यो सबै चाहिँ कुल मिलाएर यो के हो अरे, मोलिक्युल्स हो भने यसको टोटल अक्सिडेसन नम्बर कति हुन्छ, अल्जेब्रिक सम 0 हुन्छ। अब यहाँनिर 2 इन्टु 1 2, यो 2 इन्टु x प्लस 2x अनि 7 दुना 14 -14 इजगल टु कति हुने भयो, 0। यसरी यो -14 र +2बाट यो +2 र यो -14 बाट घटाएपछि कति हुने भयो, -12 माइनस कति हुने भयो, 12। यतातिर यो प्लस कति छ, 2x। अब यो 2x मा यो 12 यतापट्टि 0 छ, यो माइनसको यतापट्टि जाँदाखेरि +12 हुने भयो। यहाँनिर हेरौँ, यो 2x इजगल टु 12 हुने भयो। अब यो 2 यता गएर डिभाइड भयो भने कति हुने भयो त भन्दा x इजगल टु 6 हुने भयो। यसरी Cr2 को अक्सिडेसन नम्बर मैले निकाल्न सिकाएँ। अब अगाडिका पोइन्टहरूलाई हेर्दै विद्यार्थी भाइ बहिनीहरूले अगाडि मैले जुन जुन बुदाहरू सिकाएको छु त्यो बुदाहरूलाई हेर्दै यिनीहरूका अक्सिडेसन नम्बर निकाल्ने ट्राई गर्नेछन्। नेक्स्ट क्लासमा मैले विद्यार्थी भाइ बहिनीहरूलाई यो अक्सिडेसन नम्बर निकाल्न म सिकाउनेछु। यो पनि यो अक्सिडेसन नम्बर निकाल्न सिकाएर यो अक्सिडेसन नम्बर निकालिसकेपछि फर्दर अक्सिडेसन नम्बर मेथडबाट हैन, अक्सिडेसन नम्बर मेथडबाट हामीले के गर्न सिक्नेछौँ त भन्दा रियाक्सनहरूलाई ब्यालेन्स गर्न सिक्छौँ। विशेष गरी हामीले यो चारवटा क्वेसनहरू जो छन्, यो चारवटा क्वेसनहरूलाई हामीले अक्सिडेसन नम्बर मेथडबाट ब्यालेन्स गर्न सिक्नेछौँ अपकमिङ क्लासमा। अहिलेसम्म विद्यार्थी भाइ बहिनीहरूले हाम्रो क्लासलाई ध्यान दिएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हेर्दै गरौँ, सिक्दै गरौँ अनि स्मार्ट बनौँ। थ्याङ्क यू, धन्यवाद।